दर्शकवृन्द नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। समसामयिक विषयमा कुराकानी हुने यो कार्यक्रममा आज हामी एकजना पुराना वामपन्थी नेता राधाकृष्ण मैनालीसँग कुराकानी गर्नेछौँ, जो अहिले मूलधारको राजनीतिमा देखिनुहुन्न तर सधैँ चर्चाको शिखरमा बने रहिरहनु भएको छ। झापा आन्दोलनबाट उदाउनुभएका वामपन्थी नेता राधाकृष्ण मैनाली अहिले के गर्दै हुनुहुन्छ, हामी त्यो बारेमा पनि आम दर्शकलाई जानकारी दिनेछौँ। वामपन्थी नेता राधाकृष्ण मैनालीसँग आज हामी झापा आन्दोलनबाटै उदाउनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र अर्का चर्चित नेता बनिरहनु भएका अहिलेका नेता वामदेव गौतम र राधाकृष्ण मैनालीसँगको सम्बन्ध र उहाँहरूको स्वभावको बारेमा पनि आज हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद, धन्यवाद। म तपाईँसँग खास गरी आज केही व्यक्तिगत कुरा, केही समकालीन नेताहरूको कुरा र प्रधानमन्त्री केपी ओली अनि नेता वामदेव गौतमसँगको तपाईँको सम्बन्ध र उतार चढावको बारेमा केही जिज्ञासा राख्नेछु। त्यसको सटिक आम जनताले सजिलै बुझिने गरी उत्तर आउने अपेक्षा गरेको छु। हुन्छ, म लागेको कुरा बताइहाल्छु नि। हजुर, म सुरुवातमै तपाईँको उमेरबाट मैले जान्न चाहेँ, अहिले तपाईँ कति वर्षको हुनुभयो? म अहिले 73 चल्दैछु। म 3 सालमा जन्मिए मान्छे, हजुर, अहिले 73 रनिङमा हो। 73 वर्ष भनेपछि भुकिहाल्यो। अब राजनीतिबाट चाहिँ विश्राम लिएकै हो तपाईँले? त्यसो पनि भनेको छैन, मैले राजनीतिबाट विश्राम, यो सा अहिले अहिलेका राजनीतिक पार्टीहरूसँग म सम्बन्धित छैन साङ्गठनिक रूपले, किन त्यहाँ अनेकौँ कारणले उहाँसँग सँगै हुन सकिएन। नेता साङ्गठनिक रूपमा पार्टीमा आबद्ध नभएपछि उसले विश्राम, त्यो मान्छेले ठान्नु एउटा कुरो। अब सङ्गठन मात्रै राजनीति होइन, सङ्गठनमा हुने राजनीतिक चिन्तन नहुने मान्छे पनि धेरै छन्। हुन्छ हुन्छ, मान्छे त्यसलाई के भन्छ भने विश्राम लिएको छैन, मैले विश्राम राजनीति विश्राम लिएको छैन, कहिले मन पनि छैन। तर के त्यो त्यसो भन्दा म कुनै राजनीति पार्टीमा लागेर साङ्गठनिक सक्रियता पनि मसँग छैन, उपयुक्त अवसरको खोजी गरिरहनु भएको छ। खोजी पनि होइन, म चाहिँ अब त्यो मान्छेलाई के हुन्छ भने आफ्नो चिन्तन, अब मैले राजनीतिक चिन्तनै छोडेँ भनेर न म किसान हुन्छु, न व्यापारी हुनसक्छु, अब न म चाहिँ उद्योगपति हुनसक्छु भन्दा त्यो ठाउँ त मेरो होइन। मेरो ठाउँ भने त राजनीति नै हो। म अहिले पनि देशका राजनीतिमा नेताहरूले गरेका कामका राम्रा कामको प्रशंसा, नराम्रा कामको चाहिँ आलोचना गर्ने बानी जो हिजो थियो अहिले पनि त्यही छ, र मेरो त्यही विश्लेषण त्यही सोच भएकै नातामा म अहिले पनि राजनीतिक रूपमा सक्रिय छु भन्ने म आफूलाई ठान्छु। त्यो सक्रियता भनेको चिन्तनगत सक्रियता हो, अब यो फिजिकल शारीरिक सक्रियता छैन छैन। म राजनीति विश्राम लिने मन पनि छैन, मन लिएर पनि त्यो धर पाइँदो रहन्छ किन कुनै पनि बेला फेरि तपाईँ उदाउन सक्नुहुन्छ फेरि? त्यस्तो पनि मैले भनेको छैन, भन्छ अब कहिले उदाउँछु कहिले उदाउँदिनँ मैले त भने होइन। तर मैले म राजनीति रूपले विश्राम लिएर अब मैले राजनीति परित्याग गरेर उयो खेलाडीहरूले खेलमा म विदा लिएँ भन्छन् नि, त्यस्तो होइन। जो जति बेला 2028 सालमा झापा विद्रोह भएको थियो त्यो बेलामा तपाईँ तत्काल उदाउनु भयो, भूमिगत भएर पनि होइन, लामो समय भूमिगत रहेर पनि। अब अहिलेको सन्दर्भमा साङ्गठनिक रूपमा चाहिँ कहीँ सङ्गठित नभएको अवस्थामा चलायमान राजनीतिक त हुनुहुन्छ, अहिले तपाईँ त्यही दाबी गर्नुभयो होइन, अहिले तपाईँको राजनीतिक जीवन चाहिँ अस्ताउँदो छ कि छैन त? अनि यो अस्ताउँदो पनि मान्छेको जीवन नै के हुन्छ भने मान्छे उदाएपछि उदय भएपछि त्यसको अस्तय पनि हुन्छ, किन मान्छे जन्मेपछि मर्छ पनि, यो स्वाभाविक प्रक्रिया। जस्तै म आफ्नो राजनीतिक जीवनलाई अस्ताउँदो भन्दा पनि मेरो राजनीतिक जीवनलाई परिपक्व भन्न ठान्छु, किन मैले धेरै हण्ड ठक्कर खाएर राम्रा कुरा नराम्रा कुराहरू भोगेको छु, अनि त्यसबाट देशलाई कसरी अगाडि लाने हो भन्ने एउटा सोच विचार मेरो आफ्नो सन्तुष्टिको लागि मात्रै होइन आम जनताको लागि पनि हित हुने खालका चिन्तनहरू मैले पनि बनाएको छु। त्यही कारण ती मैले अहिले नै त्यसलाई विसर्जन गरेर म चाहिँ अस्ताउँदो त्यो बाटोमा गएँ भन्न पनि मलाई अहिले मन छैन, र त्यस्तो हुँदा पनि होइन भन्छ। अब यसमै तपाईँ अहिले 73 वर्षको हुनुभयो, 2028 साल जो स्मरणीय छ राजनीतिमा चासो राख्नेहरूले, सबैले राधाकृष्ण मैनाली भनेपछि त्यसमा शङ्का गर्ने ठाउँ रहँदैन होइन। अब यति लामो समयसम्म सक्रिय राजनीति रहिरहँदाखेरि जब चाहिँ 58 साल घटनापछि तपाईँ अलिकति ओझेल जस्तो पर्नुभयो नि होइन, त्यसले गर्दाखेरि तपाईँ सक्रिय राजनीति जीवन तपाईँको छ कि छैन भन्नेमा धेरैले क्वेसन चाहिँ राख्छन् नै होइन, भलै अहिले तपाईँले म सक्रिय नै छु भन्नुभएको छ होइन। अब यो राजनीति चाहिँ अब कहिलेसम्म चाहिँ तपाईँको चलायमान अवस्थामा रहला? अब त्यो भन्दा पनि म 28 सालको राजनीतिक विद्रोहमा त्यतिखेरको कम्युनिस्ट पार्टी
हाम्रो मनमोहनजीको नेतृत्वको पूर्व कोशी प्रान्तीय कमिटी भन्ने जुन पूर्वतिर मात्रै सङ्गठित भएको संस्था थियो, अब त्यहाँबाट मैले राजनीति सुरु गरे हो भन्छ। र झापा त्यहाँबाट पछि गएर मनमोहनजीबाट छोडेर जुन झापा विद्रोह गरियो गर्ने सुरु गरियो, त्यो विद्रोह गर्नेको पहिलो नेता नै मै हुँ। किन त्यो त्यतिखेर हामीले कोर्डिनेसन केन्द्र बनाउँदा म पहिलो संयोजक मेरो भन्ने खोजेको संयोजकत्वमा त्यो विद्रोह सुरु भयो। मान्छे अब होइन आन्दोलन सुरु गर्ने टाउको काटेर होइन, आन्दोलन सुरु गर्ने किसानलाई सङ्गठित गरेर होइन, यसलाई मान्छेले तपाईँले भने जस्तै के त्यसरी बुझ्ने मान्छे पनि छन् त होइन। आन्दोलन जहाँ पनि सुरु गर्दा पहिले सङ्गठन बनाइन्छ, विचार दिइन्छ, अनि विचार पछिका परिणतिहरू एक्सनहरू अथवा विचार पछिका गतिविधिहरूमा त्यस्ता हिंसाकृत गतिविधि पनि भए चाहिँ यसलाई टाउको काट्ने भन्दा तुच्छ भाषा प्रयोग नगरेर त्यसलाई हिंसात्मक गतिविधि भए होइन हुन्छ भन्छ होइन, हिंसात्मक गतिविधि गरी त हत्या त हुने नै आम नागरिकको हत्या गरेर राजनीति हुँदैन होइन। अब त्यो हिंसा गर्दा चाहिँ अब आम नागरिक किन हिंसा गर्दा पुलिससँग मात्रै मुठभेट त पहिले त हुँदैन भन्छ। लक्ष्य त हामीले सत्तालाई रूपान्तरण गर्न सत्ता नै क्याप्चर गर्न हिँड्दा भन्छ हिंसा सुरु गरे हो भन्छ। त्यसमा कुनै दुविधा मैले लुकाएको पनि छैन, छिपिया पनि छैन, मैले आफ्ना लेखहरूमा आफ्ना जर्नलमा आफ्नो अभिव्यक्तिमा त्यो आन्दोलनको नैतिक जिम्मेवारी मसँग छ भनेर कुरो भन्दै आएको छु। त्यति बेला जसको हत्या गरियो जति मान्छेको सातजना जति चाहिँ त्यतिखेर हाम्रो भाषाका जमिनदारहरू त्यो हिंसाको चपेटामा परे, त्यो हत्याको अहिले यो उमेरमा आउँदा पश्चाताप छ या छैन? किन आन्दोलनमा जस्तो अहिले माओवादीले 17,000 मार्दा त उनीहरू पश्चातापको ठाउँमा छैनन् भने चाहिँ त्यतिखेर त्यो किसानसँगको मुठभेडमा चाहिँ अब राजनीतिक एउटा आग्रह आइसकेपछि उनीहरूको शोषण दमनमा किसानहरूले उठेर उनमाथि हमला गरे। हमला नगरिकन पनि त्यतिखेर केही थिएन भने पञ्चायतको अवस्थामा शान्तिपूर्ण रूपले अहिलेको जस्तो शान्तिपूर्ण सङ्गठनमा शान्तिपूर्ण आन्दोलनमा जाने अवस्था थिएन। नभएपछि त कुनै कुनै उपायले आन्दोलनलाई अगाडि लाग्नको निम्ति हिंसा अपनाउन हामी बाध्य भयौँ भन्छ। कारणले अब मलाई त्यो त्यो विद्रोहमा जो हिंसा भयो त्यो हिंसा मैले अहिले पनि पश्चाताप छैन, तर त्यसलाई अझ व्यवस्थित गरेर लानु पर्थ्यो, त्यो चाहिँ सकिएन। किन त अब यसलाई यति नै गरौँ होइन, पश्चाताप छैन भन्नुभयो, जति 6-7 जनाको हत्या भएको थियो टाउको काटेर भनेर झापा विद्रोहलाई चिनिने गरिन्छ होइन। अब तपाईँलेलाई सरसर्ती हामीले हेर्दाखेरि पछिल्लो समय तपाईँ निकै ओझेलमा हुनुहुन्छ, तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग सहकारी गरेर राधाकृष्ण मैनालीले चाहिँ लामो जीवनको कम्युनिस्ट आन्दोलनलाई एउटा विश्राम दियो भन्ने पनि टिप्पणी सुनिन्छ नि। अनि यो धेरै भयो, यो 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 कथा सुनाउँदा सुनाउँदा मैले म चाहिँ सुन्ने मान्छेहरू पनि वाक्क भइसकेँ किन म कसरी राजाको क्याबिनेटमा गएँ, त्यहाँ मैले गरेँ के गर्न खोजिया थियो, के भयो, के परिणाम आयो, यी मैले धेरैचोटि तपाईँकै मिडियामा पनि बताएको छु र अन्त पनि बताएको छु। र म अहिले पनि के भन्छु भने म त्यतिखेर यहाँहरूले भने जस्तै जस्तो के भन्छन् प्रेसलाई भनिदिनु भन्ने पुग्छ उसलाई, उसले त त्यसको जिम्मेवारी बोक्नु पर्दैन। त मैले बोलेको आफ्नो गरेका कामको त मैले जिम्मेवारी बोक्नुपर्छ, म राजाको क्याबिनेटमा छु, राजा सघाउन गएकै हो, त म राजावादी भएर होइन त्यो समस्या जुन थियो माओवादीको हिंसा जुन थियो, पार्टीहरूले त्यो हिंसालाई समाधान गर्न नसकेपछि अब राजाले त्यो समाधान गर्छु भन्दा त्यो समाधान गर्ने मनसाका साथ म त्यहाँ पुग्याउँ समाधान, पछिका राजाले त्यो समाधान गर्ने सबै तरिकाहरू अपनाउन सकेनन्, जानेनन् अथवा भ्याएनन् अथवा गरेनन्, त किन त्यसको निर्णायक त म थिइनँ, निर्णायक राजै थिएँ। निर्णायक उनले गर्नु भएर त गर्न नसकेपछि त त्यसको परिणाम राजालाई पनि पर्ने नै भयो, राजगद्दीबाट चाहिँ बाहिर जानु पर्यो भने द्वन्द्वको अन्त्यको लागि राजालाई सघाउन जानुभएको थियो, द्वन्द्वको अन्त्यको निम्ति चाहिँ अथवा द्वन्द्व अन्त गरेर फेरि देशमा अमन चयन काम गर्नु निम्ति म राजालाई सघाउन गएकै हो। अहिलेको कम्युनिस्ट पार्टीका नेताहरूको वा पार्टीको सरसल्लाहमा जानुभयो या सिधै? होइन, त्यसरी म कसैको सल्लाह, म इन्डिभिजुअली गएको, म त्यहाँ स्वतन्त्र थिएँ, पार्टीमा विवाद थियो, विवादबाट म पार्टीबाट निकालिएँ, अनि निकालेपछि म स्वतन्त्र मान्छे स्वतन्त्र विचार लिएर त्यहाँ गएको हुँ, कुनै पार्टीको सङ्गठनको आदेश लिएर कुनै उसको मिसनको रूपमा म त्यहाँ गएको। बेला राजा ज्ञानेन्द्रसँग चाहिँ हिमचिम बढेपछि पार्टीले कारवाही गरेको, यसलाई त मान्नु होइन, त्यो पनि होइन, म चाहिँ त्योभन्दा पहिले नै यो मान्छेलाई अहिले के पर्यो भने राजावादी भयो, राजा पनि गए भनेपछि जति आरोप लाए पनि भयो, रियालिटी त्यस्तो होइन। रियालिटी के हो भने पार्टीमा द्वन्द्व जस्तो त्यतिखेर पार्टीप्रतिका फरक मत राख्ने त थुप्रै मान्छे थिए, त्योभन्दा पनि माधव नेपालले मसँग धेरै आग्रह दुराग्रह राख्नुभयो, त्यो दुराग्रह राख्नेको लामा कथाहरू छन् भने चाहिँ त्यसबाट उनले मलाई कारवाही गर्नुभयो, अरूलाई कारवाही गर्नु भएन, अब कारवाही गरेर निकालेपछि म हात जोड्न गइनँ,
कुरो यति मात्रै हो. पछि स्वतन्त्र नागरिक भएपछि राजाले जुन प्रस्ताव मसित ल्याए, यसो गरेर द्वन्द्व समाधान गरौँ भन्दाखेरि मलाई के उचित लाग्यो भने, यो द्वन्द्व यत्तिकै दिनैपछि हजारौँ सयौँ मान्छेहरू मारिनुभन्दा त द्वन्द्व समाधान गरिसकेपछि एउटा नयाँ परिणाम आउँछ. राजाले द्वन्द्व समाधान गरेपछि चुनाउ गर्ने, चुनाउपछि जुन पार्टीले जित्छ त्यो पार्टीलाई सत्ता बुझाउने भन्ने बडो डेमोक्रेटिक कुरो गरेर म त्यसैमा पत्याएर त्यहाँ गएँ. राजाको क्याबिनेट बसेमा बसेर जति समय सहयोग गर्नुभयो द्वन्द्वको अन्त्यको लागि र शान्ति प्रक्रियामा आउनको लागि, अहिले आएर हेर्दा चाहिँ त्यति बेला राजाको क्याबिनेट बसेमा मैले क्याबिनेटमा बसेर मैले सही नै गरेँ जस्तो लाग्छ, या मैले क्याबिनेटमा बसेर केही पनि गलत गरेको छैन. मैले त्यहाँ किन म जुन मन्त्रालयमा बसेको थिएँ, मेरो तर्फबाट हिंसा मचाउनु पर्ने काम गर्नुपर्ने कुनै जरुरत थिएन. शिक्षाका समस्याहरू अहिलेभन्दा जटिल थिए, ती समस्याहरूलाई समाधान गर्न मेरो बुद्धिले भ्याएसम्म मैले त्यही पनि गरेँ हुँ. शिक्षाकै समस्याहरू, शिक्षकै समस्याहरूको बारेमा शिक्षा क्षेत्रकै जटिलतालाई फकाउने काम मैले त्यहाँ गरेका थिएँ, जो पछि पनि मेरा चिन्तनलाई अरू यता गणतन्त्र आइस सकेपछि पनि धेरैले त्यो फलो गरेका थिएन भन्दैन. अर्को कुरो हो, मैले जे गरेका थिएँ त्यो कामलाई न्याय लिएर गए, त्यो सिटिबिटीको सवालदेखि लिएर महिला शिक्षाका सवालहरूदेखि लिएर यी सारा कुरोमा र उच्च शिक्षा आयोग बनाएर जाने कुराहरू त्यतिखेरै सुरु गरेका कुराहरू. म चाहिँ अब अहिलेका नेताहरू कस्ता कृतज्ञ छन् भने, जे कुरो पनि उनीहरू ब्रह्मज्ञानी भएर आफूले मात्रै गरेको ठान्छन्, हिजोको इतिहास कोट्याउँदैनन्. त्यो नकोट्याएका कारणले उनीहरू अब यो जम्मै अहिलेका नयाँ कुरा चाहिँ हामीले नि फुतफुती मुखबाट निकाल्यौँ जस्तो उनीहरू गर्छन्, जो कि मन्त्रालयमा त्यसका लामा एक्सर्साइजहरूका कथाहरू अहिले पनि खोज्यो भने फाइदा पाइन्छ. त्यो पछि हामी फेरि खोजेला. अब यो चाहिँ तपाईँसँग अलिकति व्यक्तिगत जोडिएका राजनीतिका पृष्ठभूमिका कुरा गरेँ मैले, होइन. अब अलिकति समकालीन नेताहरूको कुरा गरौँ न. तपाईँसँगै झापा विद्रोहबाट उदाउनु भएका समकालीन साथीहरूमध्ये अहिलेको मूलधारको राजनीतिमा कति हुनुहुन्छ, सबै हुनुहुन्छ या त्यतिखेर? अब हामी 150 जनालाई सरकारले धेरै गिरफ्तार गर्यो, त्यसमध्ये सङ्गठकको शैलीमा हामी त्यहाँ साह्रै थोरै थियौँ. जुन 5 जना साथीहरू अलि सङ्गठक थिए, ती पञ्चायतले त्यतिखेर चाहिँ उहाँहरूलाई चाहिँ स्वागत बनाइहाल्यो, किन रामनाथ दाहाल, नेत्र घिमिरेमा चाहिँ हाम्रो वीरेन्द्र राजवंशीहरू, त्यसदेखि बाहेकको साथीहरूमा सङ्गठकका हैसियतका साथीहरू अलिक कमै थियौँ. भन्छ 5-7 जना जस्तो सिपीको कुरो भयो, अब केपीको कुरो भयो, मेरै कुरो भयो, मोहनचन्द्रको कुरो भयो, अब यस्तै साथीहरूको भन्छ नरेश खरेल, मनकुमार गौतम, यिनीहरू अलिक सङ्गठक शैलीका साथीहरू, अरू समर्थक शैलीका साथीहरू थिए जो उनीहरू अब अहिले ती आन्दोलनमा पछि गएर जेलमा लामो समयसम्म परेपछि ती सङ्गठक शैलीका साथीहरू हामी सबै यस्तै अब केपीकै कुरो, सिपीकै कुरो, मोहनचन्द्रकै कुरो, हामी जेलमा लामो समयसम्म बस्यौँ. सिपीहरू पछि जेलबाट पर्खाउँदै फेरि बाहिर निक्लेर सङ्गठनको हैसियतमा सिपीले एउटा भूमिका स्थापित गरेर अगाडि गए, जबकि त्यही भूमिका अरू साथीहरूले निर्वाह गर्न सकेनन्, भ्याएनन्. अब त्यो कारणले अरू धेरै साथीहरू जेलमा बसेर पनि राजनीतिमा पछि ओझेलमा परे. अब के समर्थक टाइपका साथीहरू त पछि गएर सामान्य किसानै भएर फर्किए, भन्छ 14 वर्ष जेल बसेर पनि सामान्य किसानकै जीवन बिताउने साथीहरूको सङ्ख्या पनि थुप्रै छ भन्छ. त्यसबाट केही दर्जन साथीहरू मात्रै राजनीतिक रूपमा साङ्गठनिक गतिविधिमा अहिले पनि छन् भन्छ. एकजना अहिलेका प्रधानमन्त्री केपी ओली पनि, तिनी मध्येकै केपी ओली एकजना हुन्, त्यतिखेरको एउटा सामान्य कार्यकर्ता. अब पछि उदाउँदो राजनीतिमा पुरानाहरू चाहिँ अनेकौँ कारणले ठेलिँदै बसेपछि, जस्तै मोहनचन्द्र नै सिनमा आउनु भएन, अरू धेरै साथीहरू सिनमा आएन, ओलीजी अगाडि बढ्दै जानुभयो, त्यो आफ्नो ठाउँमा छ. तर मलाई लाग्छ निष्क्रिय भएर पनि त्यो एउटा त्यो झापा आन्दोलन एउटा राम्रो के थियो भने, त्यसबाट पतित भएर अथवा त्यसबाट सिआइडी, गुप्तचर, रियाक्सनरी, प्रतिक्रियावादी जस्ता उपमा पाउने खालका साथीहरू कोही निक्लिनन् त्यहाँ. अब म मूलधारमा आएँ, अब मूल विषयमा आएँ. हामी तपाईँसँग अलिकति अहिलेका प्रधानमन्त्री, अहिलेका चर्चित नेता, अहिलेका राजनीतिका हटकेकको रूपमा रहनुभएका नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा हामी अलिकति कुरा गर्छौँ अब तपाईँसँग, किनभने तपाईँको झापा आन्दोलनबाटै उदाएका मध्येका तपाईँहरू उहाँहरू हुनुहुन्छ, होइन. केपी ओली चाहिँ त्यति बेला, जति बेला 2028 सालमा झापा आन्दोलन भयो, विद्रोह भयो, त्यति बेला केपी ओली तपाईँहरूको ठ्याक्कै समकालीन हुनुहुन्थ्यो या तपाईँभन्दा सिनियर हुनुहुन्थ्यो या तलको हुनुहुन्थ्यो? होइन, त्यो सबभन्दा पहिले त ओलीजीको कुरो उठ्नुभयो, उहाँको भोलि अपरेसन छ भन्छ, किडनी ट्रान्सप्लान्ट गर्ने, सुस्वास्थ्यको कामना गर्छ, त्यस कारण उहाँलाई सबभन्दा पहिले सुस्वास्थ्यको कामना गरौँ, उहाँको दोस्रो पल्टको किडनी ट्रान्सप्लान्ट सफल बनोस् र विचार जेसुकै भए पनि सफलताका साथ उहाँ राजनीतिमा क्रियाशील हुन सक्नुहोस्, त्यो मेरो हार्दिक शुभकामना उहाँलाई. अब जहाँसम्म तपाईँको प्रश्नको सवाल छ, त्यसखेर झापा आन्दोलन ताका, अब उहाँ झापा आन्दोलनको नेतै होइन त म भन्दिनँ, म चाहिँ तर त्यतिखेरका हाम्रा समवयस्की
नेताको रूपमा उहाँ त्यति हुनुहुन्नथ्यो। म चाहिँ उहाँ एउटा जुनियर कार्यकर्ता, म चाहिँ एउटा युवा, म चाहिँ अथवा म राजनीतिमा सक्रिय भएर आन्दोलनमा लागे बेला उहाँ विद्यार्थी नै हुनुहुन्थ्यो। म चाहिँ हाई स्कुल पास गरेपछि पछि रामनाथ दाहाल उहाँको उहाँले भन्न उहाँ त धेरै कुरो त भन्नुहुन्न, उहाँको राजनीतिको प्रेरणाको स्रोत भनेको रामनाथ दाहालजी जो सुखानी मा पाँचजना साथीहरूसँग उहाँ मारिनुभयो, उहाँले नै मान्छे ओलीजीलाई पढाउनु भयो किन उहाँको आर्थिक स्थिति पहिलेदेखि नै मान्छे कमजोर थियो। मान्छे अब अहिले यसो हेर्दा ओलीजीको विगतलाई हेरेर अहिलेको अवस्था हेर्ने हो भने उहाँ नेपालका नेताहरूमध्येमा यो ठाउँमा पुग्ने नेताहरूमध्येमा सबभन्दा दुःख खपेको मान्छे चाहिँ हो, पारिवारिक रूपले पनि दुःख खप्नुभयो, रोगको हिसाबले पनि दुःख खप्नुभयो, पारिवारिक कारणले पनि राजनीतिमा लाग्नुभन्दा पहिले उहाँको आर्थिक स्थिति कमजोरै थियो। चाहिँ कमजोर स्थिति भएपछि त आमा पनि सानैमा बित्नुभयो, अब साँच्चै भन्नु एउटा दुधको टुवा बच्चाको रूपमा उहाँ चाहिँ हुर्किनु भयो, पारिवारिक अवस्था राजनीतिमा आउँदा उहाँ सुरुमा त हामी नेता उहाँ कार्यकर्तै हो, पछि जेलमा परिसकेपछि पनि उहाँमा चाहिँ अब जेलमै त्यतिखेर चर्चित साथीहरूमा जस्तो मोहनचन्द्रको नाम आउँथ्यो, कहिलेकरी मेरै नाम आउँथ्यो, सिपीको नाम आउँथ्यो भन्दा त्यस तहमा उहाँको नाम आउँदैन। राधाकृष्ण मैनाली, सिपी मैनाली, मोहनचन्द्र अधिकारी उहाँ तलै हो भन्छ कार्यकर्ता। पछि गएर बहुदल लागिसकेपछि अथवा त्यसमा पनि महाकाली सन्धि पछाडि विभिन्न राजनीतिक दाउपेचमा उहाँ नेताको रूपमा उठ्नुभयो भन्छ, त्यहाँभन्दा पहिले नेता होइन कार्यकर्तै हो भन्छ। उहाँले सिधा जनताको लागि राजनीति गरेर भन्दा पनि दाउपेचबाट चाहिँ उहाँ अगाडि आउनुपर्छ, त्यो त निश्चित रूपमा। म चाहिँ अब अहिले पनि देखिन्छ नि, अहिले म प्रधानमन्त्री पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ अनि अहिलेकै दाउपेचकै कारणले उहाँबाट अलगावमा पर्नु भएको छ, किन उहाँसँग अहिले उहाँकै अभिन्न मित्र हिजो महाकाली सन्धिदेखि लाग्नु भएको माधव नेपाली पनि उहाँको नजिकमा हुनुहुन्न, अब पहिलेदेखि नै मात्र अँगालो आएर हिँडेको झलनाथ खनाल पनि उहाँसँग हुनुहुन्न, अब अहिले उहाँले नै मात्र चाहिँ रसाखसीमा परेको वामदेव पनि उहाँको नजिकमा हुनुहुन्न, दाउपेचकै कारण हो किन कुरै सबै प्रचण्ड लगायतका अहिलेका जति त्यहाँ शीर्ष त 5-6 जना नेताहरू छन्, यी 5-6 जना नेताहरू नै राजनीतिक कर्मीभन्दा पनि दाउपेच कर्मी हुन्, एक्लै अर्कालाई कसरी लडाउन सकिन्छ भन्ने कुरोमा एकदम पोख्त छन्। राजनीति भनेको त्यही दाउपेच हो होइन, मलाई राजनीति दाउपेच हो जस्तो मलाई लाग्दैन। त्यसपछि राजनीतिमा मान्छे किन लाग्छन्, दाउपेच गर्ने अलि दाउपेच झुन्ड जाली झेली मान्छेहरूको सङ्गठन भए त भइगयो। राजनीति भनेको चाहिँ एउटा आदर्श हो, एउटा सिस्टममा जाने हो, त्यो सिस्टमले देश परिवर्तन गर्ने हो, सिद्धान्तमा त्यो हो तर व्यवहारमा त्यो देखिन्न, होइन गर्ने त्यसो गर्नुपर्ने त्यसो नगरेर यो गरिदियो त। अब अहिले त्यहाँ नेताहरू नआउँछ, ओलीजी प्रधानमन्त्री, प्रचण्डजी चाहिँ भूतपूर्व प्रधानमन्त्री, माधवजी भूतपूर्व प्रधानमन्त्री, झलनाथ पूर्व प्रधानमन्त्री, अब त्यहाँ चाहिँ अब बादल शाह लगायतका अरू नेताहरूको जुन टिम छ, अब यी कुनै नेताहरू भन्दा 3-4 जना त प्रधानमन्त्री भएका छन्, कुनैको पालामा जस्तो माधवजीको पालामा अथवा प्रचण्डजीको पालामा देशलाई यसरी हाँक्न खोजिएको थियो भने कुनै चाहिँ नीतिगत बहस त छैन, सामान्य प्राविधिक कुरो, प्राविधिक प्रशासनिक कुरो त थियो होला, तर देशलाई जस्तो मनमोहनजीको नेतृत्वमा सरकार बन्यो त मनमोहनजीको पालामा कहाँ 2 नीतिहरू अहिले पनि प्रचलित छन्, एउटा आफ्नो गाउँ आफै बनाऊ, वृद्धलाई सहायता दिने वृद्ध भत्ता, कि त्यो एउटा नीतिगत रूपले अहिले जुनसुकै सरकार, काङ्ग्रेसको सरकार, माओवादीको सरकार, सरकारको काम र कारवाहीको बारेमा हामी कुरा गरौँ र अहिले हामी नेताहरूको सम्बन्धको बारेमा र योगदानको बारेमा कुराकानी गर्दैछौँ है। अहिले तपाईँ भन्नुहुन्छ त्यति बेलाको छापा आन्दोलन, छापा विद्रोह 2028 सालमा तपाईँहरू जब राजनीतिमा आउनुभयो तपाईँहरू चाहिँ नेताको रूपमा हुनुहुन्थ्यो, केपी ओली कार्यकर्ताको रूपमा हुनुहुन्थ्यो, यसलाई हामीले स्वीकारौँ होइन। खास गरी तपाईँले चाहिँ तपाईँसँग भनौँ न, अब तपाईँ नेता भएपछि त तपाईँसँग चाहिँ भेट्न आउनुभयो नि होइन, तपाईँसँग चाहिँ केपी ओलीको भेट चाहिँ कहिले भएको थियो? ओलीजीको ठ्याक्कै मसित भेट मलाई लाग्छ उहाँ विद्यार्थी हुँदा 27 सालतिरको हरि रामनाथजीको घरमा मैले उहाँलाई भेटेँ हो, म चाहिँ त्यतिखेर रामनाथजीको वहाँ बसेर तपाईँले खोजेर उहाँलाई भेट्नुभयो कि उहाँले तपाईँ उहाँ रामनाथजीको घरमा, रामनाथजी त्यतिखेर वाममन्थ्य नेतै हुनुहुन्थ्यो त्यो एरियामा भन्छ, त्यसै भएर उहाँलाई त्यो विद्रोही सङ्गठनमा उहाँलाई माथिल्लो कमिटीमा रामनाथ हुनुहुन्थ्यो, त्यो रामनाथजीसँग त्यो घरमा बैठक गर्दा, त्यो गाउँमा बैठक गर्दा ओलीजीसँग उहाँ त्यही घरमा बसेको विद्यार्थी, अब रामनाथजीकै प्रभावले उहाँ पनि वामपन्थी विद्यार्थी भएको नातामा उहाँसँग मलाई लाग्छ भन्छ 27 सालको ठ्याक्कै दिन त मलाई याद छैन, 27 सालको हाराहारीमा उहाँसँग त्यहाँ भेट भयो, त उहाँ त्यति मैले भेट्दा उहाँ विद्यार्थी हामी नेता थियौँ त्यो बेलामा चाहिँ, जस्तो भेट्दाखेरि जसो पछि तपाईँहरूले जिम्मेवार दिँदा चाहिँ उहाँ कति सहयोगी अथवा चाहिँ कति जिम्मेवार बोध गर्ने, कति इमानदार के पाइन्छ त्यतिखेर विद्यार्थीमा
जुन राजनीति गर्थे त्यो विद्यार्थीको राजनीतिहरू स्कुलतिर हुने भयो, अथवा गाउँघरतिर उहाँसँग पोलिटिकल डिबेट हुने विषय पनि परेन। विद्यार्थीको राजनीति र हामी सङ्गठन अब त्यस गरेर विद्रोही सङ्गठन गर्ने मान्छेको बिचमा कोही फरक मत र फरक स्थिति थिएन भने चाहिँ उहाँ ठाउँमा गर्नुहुन्थ्यो। अब पछि त्यो उहाँले एसएलसी दिइसकेपछि अनि एउटा प्राइमेरी स्कुलमा पढाउनु भयो तिन चार महिना पढाएपछि पुलिसले अलिकति उहाँलाई चाहिँ यो वामपन्थी गतिविधिमा लाग्यो किन रामनाथ पनि बसेको छ, रामनाथ चाहिँ अझ सक्रिय छ भन्ने नातामा पुलिसले लखेटेपछि उहाँ जागिर छोडेर भूमिगत हुनुभयो। अब भूमिगत भएपछि मात्रै उहाँसँग राजनीतिक सहकर्मी तापन चाहिँ मलाई करिब करिब 28 सालको हाराहारीदेखि उहाँ अलि राजनीतिक अब विद्यार्थी राजनीतिबाट साङ्गठनिक राजनीति पार्टीको राजनीतिमा उहाँ सक्रिय हुनुभयो भने चाहिँ 28 साल पछाडि नै राजनीतिक पार्टीको सक्रिय राजनीतिमा सक्रिय चाहिँ हुनुभयो। नेतृत्वमा चाहिँ उहाँको भूमिका कस्तो पाइयो? नेतृत्व त्यतिखेर नेतृत्वमा होइन, नेतृत्वमा उहाँ 29 सालतिर मलाई चाहिँ 29 साल कार्तिकमा उहाँ चाहिँ म त्यतिखेर बिरामी परेँ। म चाहिँ मलाई टिभी लाग्यो, म 5-7 वर्षदेखि त्यो अब झापाको गाउँमा खट्ने म अलिकति अलमिठी खाएर गाउँमा बसेको मान्छे अब खाने नजुरेर दौडधुप बेसी गर्दा सन्तुलन भने टिभी लाग्यो। अब टिभी लागेपछि मैले औषधि उपचार गर्नु भएपछि दौडधुप गर्न अलिक कम भयो, त्यहीबाट मैले पार्टीमा प्रस्ताव राख्ने मलाई सचिवबाट छोडिदेऊ अरू को साथी सचिव हुन्छ सचिव बना भनेपछि सबै साथीले सिपीलाई सचिव बनाए। मलाई अहिले पनि लाग्छ कार्तिक 29 साल कार्तिकमा 28 सालको कुरा होइन 29 साल कार्तिकमा उहाँलाई सचिव बनाए। अब सचिव बनाएपछिको 4 महिना उहाँ सचिव हुनुभयो तर एउटा पनि बैठक भएन, बैठकै भएन। बैठकै नभएपछि अनि 29 साल माघमा फेरि अर्को बैठक बसेर सिपीलाई सचिव बनायो। म त्यतिखेर पनि बिरामी नै छु, त्यतिखेर संयोजक भन्ने गरेर त्यतिखेर फेरि हामीले सिपी आइसकेपछि सचिव बनियो चाहिँ त्यतिखेर हामीले नेपाल कम्युनिस्ट पार्टी झापा भनेर बनायौँ अनि बनाएपछि सिपीलाई सचिव भनेर बनाइयो भने चाहिँ केपी ओलीको भूमिका के भयो? अब केपी ओली त्यतिखेर सम्पर्कमै आएनन्, त्यहाँबाट विराटनगर आएछन्, विराटनगरबाट इन्डियातिर गएछन्। पछि 29 सालबाट 30 सालतिर उहाँ इन्डियाबाट नेपाल पस्ने सिलसिलामा रौतहटमा आउँदा उहाँ गिरफ्तार हुनुभयो भने चाहिँ त्यहाँसँग त्यो बिचमा झापासँग सम्पर्क भएन, त्यही बिचमा हामी पनि पक्राउ परेँ। म 30 साल साउन गिरफ्तार भएँ। कति वर्ष जेल पर्नु भयो? म त्यतिखेर 14 वर्ष म जेलमा बसेँ। म चाहिँ तपाईँले 14 वर्ष जेल म 14 वर्ष जेल पनि केपी पनि म 29 साल साउनमा म गिरफ्तार भएँ, 30 साल साउनमा म गिरफ्तार भएँ। 30 साल मङ्सिरतिर उहाँ र मोहनचन्द्रसँगै रौतहट पक्राउ पर्नुभयो भने चाहिँ त्यहाँबाट हामी लगातार जेलमै बस्यौँ भने चाहिँ म 14 वर्ष ओलीजी पनि झन् 14 वर्ष म फेरि पछि रिपिटमा बाहिर निक्लिनु थियो मलाई पक्रेँ उहाँलाई पक्रेन, उहाँलाई नपक्रेको हुनाले उहाँ 14 वर्ष जेलमा दर्ता हुनुभयो। म पछि फेरि पक्राउ परेको हुनाले मेरो 15 वर्ष 16 वर्षको हाराहारी म जेल बसेँ। तपाईँहरूको राधाकृष्ण मैनाली र केपी ओलीको जेल जीवनको यात्रा चाहिँ लामो रहेछ, लामो हुन्छ। अब यो चाहिँ जेल जीवनको राजनीतिक जीवनको उतार चढावको कुरा भयो होइन, तपाईँहरूको त्यो सङ्गतमा चाहिँ अहिलेका प्रधानमन्त्री केपी ओलीको स्वभाव चाहिँ कस्तो देखिन्थ्यो जस्तो सहकर्मीहरूसँग अथवा पहिलेदेखि? अहिले मैले धेरैचोटि यो कुरो भन्दै आजु भन्दा अब त धेरै भयो नभन् भन्ने पनि मान्छेले थालिसके। उहाँको तपाईँकै मिडिया मार्फत पनि मैले भने हौ फेरि पनि भनौँ, उहाँ सुरुदेखि नै अब साना कुरा चाहिँ नगर्ने अलिक ठुलै कुरो गर्ने हो भने चाहिँ काम चाहिँ नगर्ने उहाँको पहिलेदेखि बानी हो भने चाहिँ अब अहिले उहाँको प्रधानमन्त्री भएर पनि उहाँले अहिलेका प्रधानमन्त्रीसम्ममा परले जति ठुला कुरा गरे त्यो उनीहरू धेरै धेरै ठुला गरे त्यो कुरा उहाँले गर्नु विकाससँगै जोडिएका कुरा गर्नुपर्छ। रेल ल्याउने कुरो गरेको छ, पानी जहाज ल्याउने कुरो गरेको छ, म चाहिँ यहाँ विद्यार्थी सम्पूर्ण विद्यार्थीलाई स्कुल लाने कुरो गरेको छ, गरिबी मुक्त गर्ने कुरो गरेको छ, राम्रै कुरा हो होइन र कुनै पनि चाहिँ देशका कुनै पनि समस्यालाई तुरुन्तै समाधान गर्ने गरेर उहाँले कुरो गर्नुभएको छ। तर ती कुरालाई उहाँले योजनामा लानु भएन, होइन कुनै पनि सक्दिनँ भनेर चाहिँ नेगेटिभबाट सुन्नुभन्दा मेरो कुरो सुन्नु न, प्रधानमन्त्री बोल्ने भने केपी ओली बोल्ने होइन, यो सत्ता बोल्ने हो। अहिले तपाईँले चाहिँ प्रधानमन्त्री भइसकेपछिको कुरा गर्नुभयो, मैले त्यति बेलाको स्वभाव सुन्न अहिले अहिलेको यो कुरो र त्यतिखेर त्यो कुरो मिल्छ के? त्यतिखेर सत्ता त थिएन, त्यति बेला पनि सपना बाँड्नु हुन्थ्यो, त्यतिखेर पनि सपनै बाँड्ने यस्ता कुरा त हो किन त्यतिखेरको हैसियतमा हुँदैन थियो, किन त्यतिखेर सामान्य गाउँको सङ्गठन गरेर मान्छेले देशमा देशै पुनर्निर्माण गर्छु भन्ने कुरो त आउँदैन थियो। त सङ्गठनभित्रकै त्यतिखेरै कुरा पनि उहाँले ठुला कुरा गर्ने हो भने चाहिँ अब अहिले पानी जहाजको कुरा गरे जस्तै त्यो बेला के गर्नु त्यतिखेर होइन अब
भोलि पर्चा सर्ने भनौँ भने जम्मै जिल्लाभरि पर्चा म सराइदिन्छु जस्ता कुराहरू गर्ने अनि आफू चाहिँ फिटिकन लिने त्यस्ता काम कुराहरू कोठाभित्र कुरा गर्ने अनि ठुला कुरा कोठामा गर्ने बैठकमा कुरा गर्ने काममा नजाने त्यसलाई फलो नगर्ने आफूले भनेकै कुरो आफूले फलो नगर्ने बानी पहिलेदेखि नै हो उहाँले भनेको कुरामा कुनै पनि गल्ती नराम्रो भए भने म त म भन्दिनँ तर ठुला कुरा गरेँ त्यसलाई फलो गरेन जस्तो तपाईँलाई एउटा उदाहरण दियो उहाँले पहिले प्रधानमन्त्री भएकै दिन देशभरिका यो तुइनहरू दुई वर्षमा विस्थापित गर्छु भन्नुभयो अब दुई उहाँले के बुझ्नु भयो भने देशमा कति तुइन छन् भन्ने पनि थाहा छैन अनि कति पैसा लाग्छ भन्ने पनि थाहा छैन त्यो त प्रशासनले डाटा दिनुभन्दा पहिले के हुन्छ भने प्रशासन त त्यो पुरा गर्दा त पैसा चाहियो नि मन्त्री परिषदले प्रधानमन्त्रीले गर्ने भने के होइन सुरुवात त 45 सालदेखि सुरु भएको अहिले हो तुइन विस्थापित गर्ने कुरो 42 सालदेखि सुरु भएको त्यो नयाँ योजना होइन पञ्चायतकालदेखि तुइन विस्थापित थोरै मात्रामा विस्थापित हुन्थ्यो अब अहिले के ओलीजीले तुइन विस्थापित गर्ने भन्दा पनि देशमा 350 तुइन रहेछन् भन्छ ती 350 तुइन पछि मैले कहीँ डाटामा पाएको हुँ त्यो पनि एक्युरेट नम्बर हो कि होइन थाहा छैन भन्छ अब त्यो उहाँले तुइनको सङ्ख्या लिएर कति पैसा चाहिन्छ त्यो पैसा एलोकेट गर्दा एकै वर्षमा तुइन सकिन्थ्यो अब यसरी म नजाने के एउटा कुरो सुन्यो म चाहिँ उयो हिँड्दा हिँड्दै भन्छ झापातिर मुरुङमा कहाँ जानुभयो चाहिँ एउटा ग्यास कम्पनीले 14 घरमा ग्यास बाँडेछ त्यो गएर उद्घाटन गर्नुभयो अब उसलाई के लाग्छ 14 घरमा बाँडिसक्यो भने देशभरि किन बाँड्न सकिँदैन भने चाहिँ भोलिपल्ट सब घरमा ग्यास पुऱ्याइदिने भाषण गर्नुभयो पाइपलाइन सिलिन्डर बोक्नै पर्दैन भनेर भाषण अब त्यो त्यस्तो अतिरञ्जना गफ पहिले पनि गर्ने हो भने चाहिँ अहिले पनि त्यो अतिरञ्जना गफ उहाँ गर्ने बानी उहाँको चल्दैछ अब मैले बुझिया चाहिँ के हो भने प्रधानमन्त्रीले बोल्दा राज्यले खाम्न सक्ने योजनाले बोक्न सक्ने कुरो मात्रै गर्नुपर्छ म चाहिँ जस्तो रेल आउने कुरो 15 वर्षमा आउँछ भने 15 वर्षमा रेल आउँछ यति पैसा जान्छ यसरी जान्छ भन्ने कुरो यहाँको योजनाले स्वीकारेपछि प्रधानमन्त्रीले बोल्यो भने त्यो राज्यले बोलेको कुरो हुन्छ राज्य बोलेको यो चाहिँ अलिकति बढी नै कटु आलोचना भयो कि एउटा विरोधीको रूपमा देखेर हो कि जस्तो लाग्यो मलाई होइन यसमा चाहिँ जस्तो एक कक्षा पढ्दै गरेको मान्छेले आफ्नो एजुकेसनको करियरलाई चाहिँ कसरी अगाडि बढाउने भन्दाखेरि एसिजी वा त्यो बेलामा भन्ने एसएलसी परीक्षालाई राम्रोसित पास गर्ने हो भने त उसले त एक कक्षादेखि नै पढ्दै आउनु पऱ्यो नि त्यो सपना देख्दै आउनु पऱ्यो म अब 2 मा गएपछि यसरी पढ्छु 3 मा गएपछि यसरी पढ्छु 8, 9, 10 मा गएपछि यसरी पढ्छु र एसिजीको रिजल्ट चाहिँ यस्तो ल्याउँछु भनेर त उसले एउटा त प्लान त गरे हुन्छ नि त्यस्तै अहिलेका केपी ओलीको पनि त प्लान होला नि त म त्यो बेलामा पानी जहाज ल्याउँछु त्यो बेलामा रेल ल्याउँछु त्यो बेलामा पूर्व पश्चिमलाई रेल जोड्छु भने त एउटा सुरुको एउटा प्लान त हुनु पऱ्यो नि सुरुवात कहाँबाट गर्ने त प्लान कस्तो भयो भने प्लानै छैन भन्दा प्रधानमन्त्रीले बोलेका छन् किन दिनभरिमा भाषण गर्दा उहाँले 60% भाषण भ्रष्टाचार विरोधी गर्नुहुन्छ 40% भाषण देशलाई सपना देखाउने गर्नुहुन्छ मोटो मोटो प्रचारमा तर न त्यो भ्रष्टाचार हटाउन उहाँ लाग्नुहुन्छ भनेर मात्रै भ्रष्टाचार हट्दैन 70 करोडको सेटिङ त आयो होइन चाहिँ अब 70 करोड उहाँकै अभिन्न मित्रको रूपमा बसेको मिनिस्टरले चाहिँ आफ्नै घरमै बसेको मिनिस्टरले भन्छ अब 70 करोडको डिलिङ गरेको कुरो बाहिर आयो प्रधानमन्त्रीले त होइन भनेर भन्छ अब होइन उहाँले होइन भनेर क्यासेट अगाडि आएछ भन्छ अब त्यो क्यासेट अगाडि आएर उसले राजीनामा दिया छ उहाँ प्रधानमन्त्रीले भनेको कुरो पत्याउने कि उहाँले राजीनामा दिएको कुरो पत्याउने अन्तिम यसरी चाहिँ उहाँ ठुला कुरा चाहिँ गर्ने अब काममा चाहिँ फिटिकी नजाने कुरोमा चाहिँ उहाँ पहिलेको वाचनदेखिको जुन पन हो अब अहिले पनि त्यही नै अनि जिम्मेवारी थपिँदै आएपछि बानीमा पनि सुधार गर्नुपर्छ हजुर भन्छ उहाँ प्रधानमन्त्री केपी ओलीलाई अहिले उहाँको समर्थकहरूले र स्वयं उहाँले नै म चाहिँ एउटा भिजन भएको नेता हो म चाहिँ चुप्लाएर बस्न सक्दिनँ म चाहिँ चलायमान हुन्छु दैनिक 18 घन्टा भन्दा बढी चाहिँ म खटिन्छु भनेर त उहाँले बारम्बार भन्नुभएको छ नि उहाँ भिजन भएको नेता चाहिँ हो कि होइन हजुर मलाई लाग्छ भिजन यसलाई कोरा भिजन उहाँसँग भयो भिजनलाई राज्यसँग राज्यका समस्यासँग जोड्नु सक्नु भएन मैले बुझेँ राज्यका समस्यासँग भिजन आफ्नो दृष्टिकोणले राज्यका समस्यासँग जोड्नु सक्नुहुन्छ त अहिले तुरुन्त मान्छेलाई के चाहिएको थियो भन्दा पछि 15 वर्ष पहिलेका कुरा भन्दा पनि इमिडिएट तुरुन्तै सडकमा धुलो जुन छ त्यसलाई हटाउनु पऱ्यो मान्छेलाई अहिले तुरुन्तै रोजगारी चाहिएको थियो रोजगारी कसरी उत्पादन गर्ने त्यसको योजना बनाउनु पऱ्यो अब दैनिक मान्छे 1500 देखि 2000 मान्छे बाहिर रोजगारीको निम्ति गएका छन् त्यसलाई यी रोजगारी दिने के योजना हुनसक्छ त्यो प्रधानमन्त्रीको होइन प्रधानमन्त्री भनेको त के भने प्लानिङ कमिसनको चेयरम्यान प्रधानमन्त्रीले त यस्तो गर्छु भनेर मैले प्रधानमन्त्रीले बोल्ने भनेको प्लानिङ कमिसनमा लाने प्लानिङ कमिसनले त्यसलाई रेक्टिफाई गरिसकेपछि प्लानिङ कमिसनको भाषामा बोल्ने हो
किन प्रधानमन्त्रीको थिङ्क ट्याङ्क भनेको प्लानिङ कमिसन. अब प्लानिङ कमिसनले बोक्दै नबोकेको कुरा भाषण गरेको कविता जस्तो भयो त. मैले देखाएको के हो भने मेरो कुरो अलिकति राख्नुपर्छ. मैले देखाएको के हो भने प्लानिङ कमिसन अब कविता कोर्नु, जसले पनि एउटा कविता कोर्यो भने उसलाई अब भावना जी फुर्छ, त्यसले कवितामा लेख्छ. जस्तो धेरै मिठा भावुकता आए त्यति कविता मिठो हुन्छ. प्रधानमन्त्री जे बोल्नुहुन्छ नि, प्रधानमन्त्रीको स्पिरिटलाई चाहिँ तत्काल क्याप्चर गर्ने क्षमता चाहिँ योजना आयोग अथवा मन्त्री प्लानिङ भने त्यस्तो हुँदै हुँदैन. बाहिर हावा कुरो बोल्ने अनि प्लानिङमा जाने हुँदैन. प्लानिङले ती कुराहरू हाम्रो क्षमताले ग्राफ गर्छ कि गर्दैन, हाम्रो क्षमताले त्यो सम्भव हुन्छै हुन्छ. भनेपछि मैले यहाँ यसरी बुझ्नु पऱ्यो होइन, मैले तपाईँलाई सोधेको थिएँ उहाँ चाहिँ भिजनेबल नेता हो कि होइन भन्दाखेरि तपाईँले चाहिँ अलिकति होइन कि भन्ने आशंका गर्नुभयो. होइन अलिकति मात्रै होइन, उहाँ ठुलै होइन, आवाजारी मान्छे हो क्या. यदि योजनाकै कुरो गर्ने हो भने उहाँले ती उहाँले जति पनि बोलेको कुरो आफ्नो प्लानिङ कमिसनमा राख्ने के पहिले आवाजारी नै हो त. होइन आवाजारी नै हो भने चाहिँ आवाजारी नभएदेखि उहाँले यति धेरै कुरो गर्नु आखिर तल अहिले भ्रष्टाचारकै कुरो गर्नुहुन्छ नि. उहाँ दिनभरि 60% धेरै भाषण भ्रष्टाचारको विरुद्धमा कुरो गर्नुहुन्छ, जबकि अब त्यो यतिसम्मदेखि सारालाई सात राज्य ढिकुटी अगाडि दिएर उहाँलाई नि सबैले भ्रष्टाचारी कतिले भन्छन्, कतिले मुख मुखमा मन मनमा गम्छन् र सबैले सोच्छन् के छ भने यतिसम्म उहाँलाई भ्रष्टाचारै गरे हो भन्छ. त्यो ठाउँमा पुग्ने ठाउँमा उहाँले कसरी भ्रष्टाचार हटाउनु बोल्ने एउटा गर्ने होइन. होइन त्यो यतिसम्म होला त्यति गर्नु हुन्थ्यो. उहाँ चारचोटि ऐन चेन्ज गर्नुभएको छ, सारा त्यो एडमा चाहिँ यो हाम्रो ट्रस्टको म्यानेजमेन्टलाई चेन्ज गर्नुभएको छ. आफ्नो अनुकूलका मान्छे ट्रस्टको उसमा राखेर चारचोटि प्रधानमन्त्री आफैले ट्रस्टको ऐन संशोधन गरेर अनि आफ्ना खुसी मान्छेलाई संस्थाहरूलाई ढाङ्की ढ्याङमा चाहिँ सुविधा दिएको छ. पाथिभराको पनि त्यहीँ दिएको छ, गोकर्णको पनि त्यहीँ दिएको छ, यहीँ दरबार अगाडिको पनि त्यहीँ दिएको छ. पोखरा दिन खोज्दा पोखराका मान्छेले म्यानेजमेन्ट त्यो रोकिया छ, तर पाटा चितवनको पनि पहिलेको मान्छे राजाको दरबार तिन दिने कुरो ओलीले चाहिँ अब भ्रष्टाचार नियन्त्रण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त. होइन यही पारा सक्नुहुन्न. अब यसलाई गर्नुहुन्न आफ्नो पारा चेन्ज गर्नुभयो हस् चेन्ज गर्न सक्नु सक्नु थाहा छैन, किन उहाँको वरिपरि जस्ता मान्छे र उहाँको चिन्तन जसरी बनिया छ, उहाँको वरिपरिको उहाँका सहयोगी जुन बनिया छन् ती भ्रष्टाचार नियन्त्रण गर्ने होइन कि भ्रष्टाचार नियन्त्रण गर्ने काम चाहिँ मुखले चाहिँ भन्ने काम चाहिँ भ्रष्टाचारै बढाउने खालको टिम त्यहाँ अगाडि बसेपछि भ्रष्टाचार नियन्त्रण हुँदैन. अब अर्को कुरा, अब भ्रष्टाचारको कुरा पनि छोडौँ होइन, बसी प्रधानमन्त्री भिजनेबल लिडरमा पर्नुहुन्न भने तपाईँको कुरा भयो होइन, उहाँ हावादारी तपाईँको तपाईँको भाषामा खारेज गर्नुभयो होइन. अब अर्को कुरा मेरो यसमै अब प्रधानमन्त्रीसँग जोडेको अन्तिम एउटा प्रश्न, प्रधानमन्त्री केपी ओली चाहिँ राष्ट्रवादी नेताको रूपमा हो कि होइन त. होइन तपाईँले कस्तो अनौठो अनौठो प्रश्न गर्नुहुन्छ नि. महाकाली सन्धिमा उहाँ सबभन्दा पहिले नेता हुने उहाँको खुड्किलो महाकाली सन्धि. महाकाली सन्धिमा अहिले पनि त्यो पञ्चेश्वर बनाउँछु भन्ने कुरोले बनाएको छैन. त्यतिखेर 3 खरब कति पैसा आउँछ र उहाँले भाषण गर्नुभयो. पश्चिमबाट घाम झुल्किन्छ पनि भन्नुभयो. अब त्यहाँ बिजुली बराबर पाउने कुरो गर्दा गर्दै पनि महाकाली सीमा नदी, सीमा नदीमा आउने पानी हाम्रो पनि आधा हुने हो. त्यो कुरो उहाँले जाना जान बुझी बुझी मान्छे आफ्नो आफ्नो पानी आफ्नो बनाउन सक्नु भएन. जबकि अहिले पनि त्यही कारणले राष्ट्रपति नेता हो कि होइन सुन्न, अब भन्दैछु ठ्याक्कै सुन्न. त्यो ठ्याक्कै त्यो पञ्चेश्वर अहिले डिपिआर किन पञ्चेश्वरको बढाएको छैन भने पानीको विवादमा त्यतिखेर नै नेपाललाई हितका गर्ने काम उहाँले गर्न सक्नु भएन. र अहिले पनि ओलीजीले आफ्नो मुखबाट महाकालीमा गल्ती हो भनेको छैन, पानीमा हामी ठगियौँ भनेको छैन. पानीमा ठगिएकै कुरोलाई उहाँ अहिले पनि राष्ट्रवादी काम हो भनेर लाग्नुहुन्छ. अब यहाँ अहिले पछि गएर चाहिँ यो नाकाबन्दीको बेलामा मा चाहिँ उहाँ टिकेको देखियो, किन त्यतिखेर टिक्ने उहाँ मात्रै होइन, त्यतिखेर सबै पोलिटिकल पार्टी देशका सबै देख्दाखेरि यसो मान्छेले के बुझ्यो भने महाकालीमा जे गरेको भए पनि अब चाहिँ ओलीजी राष्ट्रवादी भए भन्ने ठाने ठानेपछि उहाँले राष्ट्रवादी हुनु भन्नुभयो. राष्ट्रवादी हुनु भनेर अगाडि आउनुभयो, आम जनताले पत्याए पनि भोट हाले पनि राष्ट्रवादीको स्वरूपमा अगाडि आउनुभयो, दुई तिहाई पनि ल्याउनु भयो. म चाहिँ तर त्यहाँबाट आएर के गर्नुभयो, त्यहाँबाट राष्ट्रवादी राष्ट्रवादी काम आउनु बित्तिकै सबभन्दा पहिले भारतीय मान्छेहरू जो नेपालमा आएको थियो भट्टाभट कानुनले नै मलाई नागरिकता दिनु. त्यो यी सबै कुरोले उहाँको राष्ट्रवादी यो छवि देखाउ मात्रै भयो, रियालिटी भएन. यति भनिसके भइहाल्यो. अब तपाईँलाई अब म प्रधानमन्त्रीसँग जोडेको कुरा गरिनँ, अलिकति वामदेव गौतमसँगको सङ्गतको कुरा गर्छु. वामदेव गौतमसँग तपाईँको सङ्गत भयो मजाले, केपी ओलीसँग बढी भयो कि वामदेव गौतमसँग बढी भयो? 30 साल
म 33 सालदेखि हामी सेन्ट्रल जेलमा सँगै थियौँ. त्यो 33 सालमै होला भन्छ कि 34 सालमा हो, 34 साल होला. 34 सालदेखि वामदेवजीसँग हामी जेलमा सँगै, पछि जेलबाट बाहिर आएपछि पार्टीमा सँगै भयो भन्छ. अनि हुँदै पछि गएर महाकाली सन्धि पछाडि नेकपा माले एमाले छोडेर माले भन्ने कुरोमा सँगै भयो. एमालेलाई फुटाउन त पऱ्यो भन्छ, एमाले फुटाउने कुरोमा हामी सँगै थियौँ भन्छ. मान्छे त्यो त्यसमा कुनै ढाँटफुट कुरो छैन कि हामीले एमालेबाट एमालेमा टिक्न नदिइसकेपछि केन्द्रीय समितिमा हामी पहिले संयुक्त एमालेमा हुँदा 17 जना सत्रजनाको अनुमत भएपछि त्यहाँ टिक्न नदिएन. हामी अलग पार्टी बनाएकै हो, वामदेव त्यसको महासचिव हुँदै हो भन्छ. लिएर आएपछि पछि उता फर्किने कुरो आउने उहाँले अगुवाई गर्नुभयो. त्यही कारण म वामदेवलाई तपाईँको लामो सङ्गत छ भन्ने कुरा भएन. अब त्यसपछि अहिले उहाँलाई राष्ट्रिय सभामा लाने कुरा चलिरहेको छ नि, यो नेकपाले राम्रै निर्णय गर्दैछ या गलत गर्दैछ, के लाग्छ यहाँलाई? यो के छ भने त्यहाँ मैले अघि पनि तपाईँलाई भने नेकपामा, अहिलेको नेकपामा ओलीजी भयो, प्रचण्डजी भयो, माधवजी भयो, भन्छ झलनाथजी भयो, वामदेव भयो, त्यसै मुनितिर हाम्रो ईश्वर पोखरेल भयो लगायतको जुन एउटा महत्त्वकाङ्क्षी टिम छ क्या त्यहाँ. यो महत्त्वकाङ्क्षी टिमको काम भने के भने त होइन, म प्रधानमन्त्री भन्ने नै हो. त्यही कारण अहिले पनि वामदेवले हाका हाकी म देशमा यसो गर्छु भन्ने कुरो कहिले उहाँले भने म देख्दिनँ. यो नीति भएन, अहिलेको सरकारको यो नीति भएन, म भए यसो गर्छु भनेर पनि भने कहीँ सुन्दिनँ. म भन्नुहुन्छ के भने उहाँहरूको कन्टेम्पोररी हो, मैले प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर उहाँले धेरैचोटि भन्नुभयो. अनि स्थायी कमिटीमा होइन, उहाँ एउटा स्थायी कमिटीमा जाने नहुने मान्छे चाहिँ होइन, किन उहाँ अहिलेसम्मका गन्जागोरमा त्यहाँ जाने नहुने मान्छे चाहिँ होइन भन्छ. चुनाव हारिसकेपछि मैले बुझ्या एउटा नैतिकवान मान्छेले चुनाव हारेपछि अर्को चुनाव संस्था बोलाएर पार्टीकै काममा लाग्नु राम्रो कुरो हो. यति भन्छ पुग्यो. अब म अलिकति जोड्न चाहेँ, नेता अहिलेका प्रधानमन्त्री केपी ओली र वामदेव गौतम जो पर्दा पछाडि रहेर चर्चित रहनुहुन्छ र अलिकति चलखेल गरिरहनुहुन्छ, उहाँहरू बिचको सम्बन्ध चाहिँ कस्तो छ, के हो यस्तो? यो कस्तो हो भने एकले अर्कालाई कसरी गिराउने भन्ने कुरोमा दुइटै खेलाडी छन्, अब दुइटै महत्त्वकाङ्क्षी छन्. अब दुइटा मात्रै भन्ने हो भने वामदेवलाई पनि कसरी हुन्छ केपीजीलाई छोडाएर आफ्नो प्रधानमन्त्री हुनु परेको छ. अब केपीलाई पनि के छ भने वामदेवलाई घुमाएर आफ्नो पछाडि ल्याएर वामदेवको समेत प्रभाव राखेर आफ्नो प्रधानमन्त्रीमा टिक्नु छ. यी दुइटै ट्रिकमा लागेछन् सुरु. ट्रिक म त कहिले वामदेवलाई अहिले म के देख्छु भने महाकाली पछाडि पार्टी फुटाउनुको पछाडि पनि उनी ट्रिक गरेर सत्तामा जाने कुरो नै रहेछ. किन त्यतिखेर त्यही भएर हामी सबैलाई के भ्रम पऱ्यो भने वामदेवको राष्ट्रवादिता हो भन्ने भ्रम होइन पऱ्यो. त्यो भ्रम होइन कि राष्ट्रवादिता होइन कि उहाँ अलग पार्टी बनाएपछि त्यो अलग पार्टी चाहिँ सबभन्दा ठुलो हुन्छ अनि म चाहिँ नेपालमा चाहिँ 15 वर्ष प्रधानमन्त्री हुन्छु भन्ने उहाँको कल्पना नै थियो त्यतिखेर भन्ने कुरो. अब अहिले चुनाव हारेर पनि प्रधानमन्त्री मै हो भनेर चाहिँ भनेको साँडले पुष्टि हुन्छ. त्यस कारण उहाँको त्यो महत्त्वकाङ्क्षी कुरोलाई ट्रिकले अगाडि लानु खोज्नुहुन्छ. ओलीजी के काम, प्रचण्डजी के काम, सबै के छ भने अब भेटाएदेखि अरू सबैलाई सिद्ध्याएर आफ्नो प्रधानमन्त्री मात्रै हुने दाउमा उहाँहरू हुनुहुन्छ. दुवैजना एउटा ट्रिकको राजनीति खेल्नुभएको छ, अर्कोलाई खसाएर आफू माथि जाने. अब अहिले उहाँ प्रचण्डपट्टि लागेर र अब अपर हाउसमा जाने, अपर हाउसमा गभीर संविधान संशोधन गर्ने अनि ओलीलाई हटाएर वामदेवलाई अगाडि सारेर प्रधानमन्त्री बन्ने भन्ने खेल हो मलाई यस्तो लाग्यो भन्ने टाइपले ओलीजीका कुरा पनि अगाडि आएछन्. अब त्यो उहाँलाई एउटा जान्न खोजेको कुरा चाहिँ अहिलेको सन्दर्भमा, अहिले सचिवालयको बैठक, अहिले अब प्रधानमन्त्री अहिले अस्वस्थ भएर अहिले त बैठक बसेको छैन, केही समय अगाडि बसिरहेको थियो होइन, अहिले पछिल्लो सिनारियोलाई हेर्दाखेरि चाहिन्छ नि वामदेव गौतमको सम्बन्ध अध्यक्ष पुष्पकमल दाहालसँग बढी निकट छ कि केपी ओलीसँग छ? अहिले पछिल्लोचोटि उहाँको वामदेवसँग प्रचण्डसँगै उहाँको निकटता छ. किन उहाँ प्रचण्डसँगको निकटता भनेको पहिले जनयुद्ध हुँदै बेलादेखिको उहाँको प्रचण्डसँग निकटता, जस्तो उहाँले नेकपा माले बनाएर हामीसँगै हुँदा पनि उहाँको बिहान बेलुका एकचोटि न एकचोटि प्रचण्डसँग कुरो हुन्थ्यो, जबकि त्यतिखेर सरकारले प्रचण्डलाई खोजा खोजेको थियो. त्यतिखेर पनि उहाँको सम्पर्क हुन्थ्यो भन्ने कुरो, बिहानै एमाले हुने दिउँसो त्यहाँ माओवादी हुने बेलुका राजवादी हुने खालको स्वभाव उहाँको त्यतिखेर पनि थियो. वामदेवको स्थिर टाइपको होइन, मजाको अस्थिर मान्छे हो भन्छ, अलिक मात्रै होइन. किन उहाँलाई के लाग्छ भने कताबाट म माथि उठ्न सक्छु भन्ने चिन्ता उहाँको दिमागमा आएको आइगर्छ. किन
कताबाट देशलाई सहज बनाउन सकिन्छ, देशको गरिबी हटाउन सकिन्छ भन्ने चिन्ता भन्दा कताबाट हुन्छ आफू एक नम्बर बन्न खोज्ने चिन्ता उहाँको पहिलेदेखि नै हो र अहिले पनि त्यही छ भन्छ। त्यही भएको नातामा उहाँ अहिले पनि प्रधानमन्त्री अब प्रचार अब के देख्नु भने ओलीले बनाउ ओली आफै प्रधानमन्त्री छ ओलीले दिए छोडेर त वामदेवलाई बनाउँदैन भनेपछि अब ओलीभन्दा बाहिर बसेर अब यो अहिलेको गठबन्धनमा भन्छ झलनाथजी माधवजी र प्रचण्ड र समेत ओली समेत चारजना एक ठाउँ भयो भने अब ओलीलाई हटाएर प्रधानमन्त्री बन्न सकिन्छ भन्ने हिसाबमा भन्ने विश्लेषणमा उहाँ त्यहाँ लाग्नुभयो। अहिले गौतमको चलखेल त्यही नै हो हजुर, अहिले वामदेव गौतमको अहिले दाउपे चाहिँ त्यही नै हो होइन, त्यो हो उहाँ त्यहाँ लागेकै अब होइन, त्यहाँ ओलीजीलाई बोली बनाउनु लागेको त होइन हजुर। अब यो वामदेव गौतम र ओलीको सम्बन्ध पनि छोडौँ, तपाईँले नजिकबाट हेर्नु भएको छ होइन, यति भनेपछि आम दर्शकले बुझिहाल्छन्। अब राजनीतिमा चासो राख्ने त अझ झनै सजिलो हुन्छ। अब अलिकति राजा पूर्व राजासँग जोडिएको कुरा गरौँ। लामो समय वामपन्थी आन्दोलनमा रहनुभयो, पूर्व राजा ज्ञानेन्द्रसँग सहकारीपछि वामपन्थी आन्दोलनलाई विश्राम गर्यो भन्ने कुरा एउटा तपाईँमाथि आरोप छ, तर तपाईँले अघि सुरुमै यसलाई अस्वीकार गरिसक्नुभयो, म अझ पनि कन्टिन्यू छु भन्नुभएको छ होइन। अहिले पूर्व राजा ज्ञानेन्द्रसँग तपाईँको उठबस कतिको हुन्छ? अब राजासँग के उठबस हो, राजा कहाँ छन्? अब एउटै क्याबिनेटमा बसेको सदस्य तपाईँले जति सुन्नुहुन्छ त्योभन्दा धेरै होइन थोरै नै म पनि सुन्छु, त्योभन्दा बेसी अरू केही सम्बन्ध छैन। अलिकति तपाईँसँग चाहिँ इन्डाइरेक्टली चाहिँ अर्को राजनीति कता जाँदैछ भनेर चाहिँ कम्युनिस्ट नेताहरूको बारेमा चाहिँ ब्याकग्राउन्ड बुझिरहने काम चाहिँ तपाईँसँग हुँदैछ भन्छ नि। त्यो बारेमा म के बताउन सक्छु भने अहिलेको नेकपा दुईटै बहुमत ल्याएको नेकपा अनि क्रान्तिकारी छविका साथ उदाएको ओलीजीको नेतृत्वको नेकपाले जे काम गर्नुपर्छ त्यो काम गर्न सकेन। सरकारलाई पूर्व राजाले कसरी हेर्नुहुन्छ? पूर्व राजाले कसरी हेर्छ उहाँलाई नै सोध्ने। मैले देखेँ कि अब त्यो काम गर्न नसकेपछि जहीँ पनि सरकार कमजोर भएपछि विपक्षीहरू बलिया हुन्छन्, यहीँ पनि जस्तो काङ्ग्रेस हिजोको भन्दा यदि पपुलर रूपले चाहिँ ओली सरकार अगाडि आएको काङ्ग्रेस योभन्दा कमजोर हुन्छ। काङ्ग्रेस र नेकपाको कुरा छोड्नु, राजा मान्छेको आकर्षण पनि कतिको हुन्छ अचेल कोसँग पूर्व राजा ज्ञानेन्द्रसँग? म राजालाई नभेटेँ, मैले गणतन्त्र आएपछि राजासँग भेट भएको छैन मेरो, किन अब शक्तिमा छैनन् भनेर होइन, अब किन भयो उनी पनि चुप लाएर बसेका छन् म पनि चुप लाएर भएछ उनी भेट्ने किन, अब फेरि शक्तिमा आउने तयारी छ होइन, त्यो त पनि मलाई थाहा छैन कति के हो त्यो भन्छ होइन, अब आउने कोसिस गर्नुभयो साथी एउटा भूतपूर्व मन्त्री कुनै म मात्रै होइन अरू पनि पद पाएदेखि फेरि पनि मन्त्री हुन्छ भन्ने ठान्छ भने त्यो भूतपूर्व राजालाई ठान्दैन भन्छ। यहाँ कमजोरी भेट हामी राजा हुन आउँछौँ, यहाँ यहाँ यहाँको सत्ताले कमजोरी गऱ्यो भने उसले किन छोड्छ, किन मान्छे एकचोटि पोलिटिक्समा लागेर सत्तामा पोलिटिक्समा लागे मात्रै सत्तामा बसेको मान्छेलाई सत्तामा जाने रहर हुन्छ, यो मानवीय गुण हो भन्छ। यहाँ यो सत्ता कमजोर भयो, यो सत्तालाई मान्छेको आकर्षण आम मतदाताको आकर्षणको केन्द्र यो बन्न सकेन भने त विपक्षीहरू त अगाडि आउँछन्, काङ्ग्रेस आउँछ कि राजा आउँछ कि को आउँछ त राजाको अहिले त्यो मनसाय देखिन्छ भन्छ होइन, यो मात्रै होइन म त मलाई राजा आफ्नो खुसीले गति छोडेको त होइन नि, दबाब आएर उनी छोडे भले त्यो छोड्नु त्यतिखेर शान्तिपूर्ण रूपले त्यहाँ जीवन निर्वाह गर्नको लागि राम्रै कुरो थियो, किन त्यतिखेर अझै घ्याङ्ग्याङ गरेको त द्वन्द्व म अरू बढ्थ्यो, केही मान्छे अरू पनि मर्थे, के हुन्थ्यो फेरि भन्न सकिँदैन, त्यो शक्ति केन्द्रहरूले के खेल खेल्थ्यो त्यो पनि भन्न सकिँदैन, ती सब नलाएर उनले सरकै जनदलहरूलाई छोडेर उनी गद्दीबाट चाहिँ बाहिर आए, त्यो राम्रो कुरो गरे, त्यो आउँदा पनि उहाँलाई म सायद ठुलो अपराध मैले गरेर म गद्दी छोड्न तयार छु भन्ने मन लागेको त होइन होइन, मलाई लाग्दैन। अब फेरि उहाँले आउने एक्सर्साइज गरिरहेको चाहिँ तपाईँको बुझाइमा छ कि छैन? त्यो गरेर हुने विषय होइन कि, परिस्थितिले यो सरकारको चाहिँ कमजोर भयो, यो सरकार अनपपुलर भयो, यसले जनहित हितकारी काम गर्न सकेन भने मात्रै म अर्को त्यसका प्रतिपक्षहरू प्रतिपक्षी दुई खाल तपाईँलाई भने संविधानभित्रका प्रतिपक्षी एक खालका छन्, काङ्ग्रेस छ राप्रपा छ संविधानभित्रका प्रतिपक्ष भए, संविधान बाहिरको प्रतिपक्षी त राजा हुने हो नि, संविधान बाहिर भइरहेको सरकार लोकप्रिय छ कि अलोकप्रिय छ अहिले होइन, पहिलो कुरो नै अलोकप्रिय भएको छ भन्छ, यति मात्रै हो, अब कति त्यो ठ्याक्कै डिग्री नाप्न त मलाई पनि गाह्रो पर्छ भन्छ, पहिले सरकार जति लोकप्रिय छ त्यो अझ बढ्नुपर्ने ठाउँमा अझ घट्दै गयो, यो रियालिटी त्यो भएपछि प्रतिपक्ष बलिया भए, प्रतिपक्ष बलिया भएको छ काङ्ग्रेस पनि हिजोको भन्दा आज बलियो भएको छ, त्यति मात्रै होइन अब राजा पनि हिजोभन्दा आज हिजो जहाँ राजा जाँदा 150 मान्छे हुन्थ्यो आज 1000-2000 मान्छे हुन्छ भने त यो सत्ताकै अहिलेको सरकारको नेतृत्व गरेको दलको पपुलारिटी कम हुँदैछ, पूर्व राजाको माथि ग्राफ बढ्दैछ होइन, त्यो धेरै माथि बढ्या भन्नु लाग्दैन मान्छेले जति भन्छन् तर थोरै मात्रामा होइन, पहिले 5% थियो अहिले 15% भयो होला भन्छ, त्यतिकै भएर सत्ता आइहाल्ने स्थिति त होइन, तर त्यो 15% हुनु पनि सत्ताकै कमजोरी हो, अहिलेको सत्ता आफू अनपपुलर भयो जनताको हितमा काम गर्न सकेन र उसको ग्राफ बढाएको छ नि हजुर। समय सकेको सङ्केत आइसकेको छ,
महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ठिक छ, यो सरकारले आफ्नो पपुलारिटी आफ्नो गर्ने काम गरेर पपुलारिटी लिन चाहनु राम्रो कुरो हो। त्यसो गर्यो भने सरकारको स्थायित्व हुन्छ, होइन भने देशभित्रका अरू राजनीतिक शक्तिहरूले योभन्दा ठुलो जुरो पल्टाएर अगाडि आउन सक्छन्। सतर्क रहोस्, यही मेरो आग्रह सुनाइदिनु होला। हस्, धन्यवाद यहाँलाई। धन्यवाद आदरणीय दर्शकवृन्द। आजको सन्दर्भमा आज हामीले भूतपूर्व मन्त्री एवं वामपन्थी नेता राधाकृष्ण मैनालीसँग प्रधानमन्त्री केपी ओलीको बारेमा, उहाँको विगतको बारेमा र प्रधानमन्त्री केपी ओली र वामदेव गौतमको सम्बन्ध अनि अन्य नेताहरूसँगको सम्बन्धको बारेमा हामीले वामपन्थी नेता राधाकृष्ण मैनालीसँग बुझ्ने प्रयास गऱ्यौँ र प्रधानमन्त्रीको योजनाहरू खासै सही नभएको उहाँको निष्कर्ष रहेको छ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।